नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा आज साँझसम्म अल्पमतको प्रधानमन्त्रीमा दावी गर्न सांसदहरूलाई आह्वान। संविधानमाथि जालसाजी भएको भन्दै कानुनविदहरू रिट बोकेर अदालत जाँदै। प्रधानमन्त्री ओलीको इच्छा अनुसार नै राष्ट्रपति संविधान र संसद सिद्ध्याउने खेलमा लागेको प्रतिपक्षी दलका नेताहरूको आरोप। थप रणनीति बनाउन आन्तरिक छलफलमा। सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने भनिएका निजी अस्पतालहरू रुष्ट। मन्त्रालयले अस्पष्ट सूचना जारी गरेको आरोप। सरकारी अस्पतालले बिरामी थेग्नै सकेन। इजिप्टको प्रस्ताव अनुसार युद्धरत दुई देश इजरायल र प्यालेस्टाइनले गरे युद्धविरामको सहमति। अमेरिका लगायतका देशबाट स्वागत। र प्रिमियर लिगका अन्तिम खेल आगामी आइतबार हुँदै। अन्तिम खेल खेल्नु अघि नै लिगको शीर्ष स्थानको म्यानचेस्टर सिटीले उपाधि जित्ने पक्का। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। प्लस ग्यालबालुम भए केही डर छैन। टिकाउ अनुसार दाम पनि ठिक छ। हुलास भए अरू किन खोज्ने? जलवायु अनुकूलित गाउँ क्लाइमेट स्मार्ट भिलेज परियोजना स्थल यी 5 मुख्य कार्यले हामीलाई जलवायु अनुकूलन गाउँ निर्माणमा सघाउनेछ। 1. जलमा जलवायु अनुकूलन वाटर स्मार्ट प्र्याक्टिस बलेसीको पानी सङ्कलन प्लास्टिक पोखरी सौर्य पानी तान्ने पम्प। 2. कार्बन तथा ऊर्जामा जलवायु अनुकूलन कार्बन एन्ड एनर्जी स्मार्ट सुधारिएको चुलो वृक्षारोपण। 3. कृषिमा जलवायु अनुकूलन एग्रिकल्चरल स्मार्ट थोपा सिँचाइ तरकारी खेतीका लागि प्लास्टिक टनल। 4. जैविक विविधतामा जलवायु अनुकूलन बायोडाइभर्सिटी स्मार्ट करेसा बारीमा जडीबुटी खेती बिरुवा उत्पादन नर्सरी। 5. शिक्षामा जलवायु अनुकूलन नलेज स्मार्ट एक्टिभिटिज क्षमता अभिवृद्धि तालिम व्यवस्थापन र संयोजन तापक्रम तथा वर्षा मापन। यस्ता काम हामीले स्थानीय तह मार्फत सञ्चालन गर्न सक्छौँ। यसमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वातावरण विभागको सदैव साथ रहनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उपधारा 4 बमोजिम संसदबाट विश्वासको मत नलिई नयाँ सरकार गठनको मार्ग प्रशस्त गरेपछि राष्ट्रपतिले उपधारा 5 बमोजिम प्रक्रिया अगाडि बढाउनु भएको हो। राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै आज साँझ 5 बजेसम्म विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न समय दिएको जनाएको छ। उपधारा 3 बमोजिम प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नहुनेदेखि मार्ग प्रशस्त गरेकाले अब उपधारा 5 बमोजिम शुक्रबार साँझसम्म वैकल्पिक प्रधानमन्त्रीले बहुमत सदस्यको विश्वास प्राप्त गर्ने आधार पेश गर्नुपर्नेछ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था उपधारा 5 मा छ। फेरि पनि विपक्षी गठबन्धनले भोलि साँझसम्म 2 वा 2 भन्दा बढी दलको बहुमत पेश गर्नुपर्ने हुन्छ, जुन प्रयास यस अघि नै असफल भएर ओली नै प्रधानमन्त्री नियुक्त भएका थिए। फेरि यदि राष्ट्रपतिले दिएको समयभित्र बहुमतको आधार प्रस्तुत गर्न नसकेमा प्रतिनिधि सभा संवैधानिक रूपमै भङ्ग हुनेछ र केपी ओलीकै नेतृत्वमा चुनावमा जानुपर्ने हुन्छ। योजनाबद्ध रूपमा संविधान र संसद सिद्ध्याउने खेलमा प्रधानमन्त्री र राष्ट्रपति लागेको भन्दै कानुन व्यवसायीहरू असंवैधानिक कदम विरुद्ध अदालत जाने भएका छन्। प्राइम टाइम्स टेलिभिजनको नियमित कार्यक्रम प्राइम संवाद मार्फत अधिवक्ता सन्तोष भण्डारीले राष्ट्रपति विद्यादेवी भण्डारीले
प्रधानमन्त्रीको अनुरोध पत्रलाई असंवैधानिक तरिकाले अघि बढाएर संविधानको धारा 76(5) अनुसार आह्वान गरिएको सरकार गठनको षड्यन्त्र विरुद्ध अदालत जाने जानकारी गराउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी नियोजित रूपमै संविधान र संसदको अवमूल्यनमा लागेको अधिवक्ता भण्डारीको आरोप छ। दर्ता गरेर अब सकभर अझै पेशी चढ्दै हुन्थ्यो भन्ने हाम्रो भावना छ, तर त्यो हुन्छ कि हुँदैन, सर्वोच्च नियमावलीले त्यो भन्छ कि भन्दैन, दिन्छ कि दिँदैन, त्यो अनुसार अगाडि जान्छ। हामी प्रयास चाहिँ गर्छौँ। तर राजीनामा पनि आएको छैन र उहाँले चाहिँ अविश्वास प्रस्ताव पेश गरे पनि विश्वासको मत नलिएर विश्वासको मतमा चाहिँ हारेको भए त्यो जान मिल्थ्यो र यही घोर असंवैधानिक कदम हो। अधिकांश कानुन व्यवसायीले प्रधानमन्त्री र राष्ट्रपति संविधानको मूल्य मान्यता र नैतिकता भन्दा बाहिरबाट अघि बढेको आरोप लगाउँदै आएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले राष्ट्रपतिबाट यथास्थितिमा नयाँ सरकार गठनका लागि आह्वान गर्नु संविधानको प्रतिकूल रहेको बताउनु भएको छ। संविधानको धारा 76 राष्ट्रपतिले आफै प्रयोग गर्न सक्ने भए पनि सरकारको अनुरोध पत्र अनुसार राष्ट्रपति अघि बढेर षड्यन्त्रको मतियार बनेको उहाँको आरोप छ। त्यसले उहाँले पदमुक्त गर्थ्यो। अब 76(3) उहाँले राजीनामा पनि गर्नुभएको छैन भनेपछि चाहिँ के छैन, प्राइम मिनिस्टरसिप त 76(5) को सरकार नबन्ने बित्तिकै प्राइम मिनिस्टरसिप उहाँलाई भयो, उहाँले नै विघटन गर्न पाउनुभयो र उहाँले नै सरकार चाहिँ के छैन सरकारमा बनिरहन पाउनुभयो। प्रतिनिधि सभा पनि भङ्ग गर्ने, बजेट पनि अध्यादेशबाट ल्याउने, अनि त्यसपछि चाहिँ शासन चाहिँ अध्यादेशबाट गर्ने। जसलाई संसदले विश्वासको मत दिएन उसैलाई फेरि प्रधानमन्त्री नियुक्त गरेर शपथ गराउनु, नियुक्त गरिसकेपछि कमसे कम विश्वासको मत लिने अवधिसम्म धैर्य गर्न नसक्नु, विश्वासको मत नपाएर वा राजीनामा गरेर प्रधानमन्त्री पद खाली नभएको अवस्थामै संविधानको धारा 76(5) अनुसार भन्दै 24 घण्टाभन्दा कम समय राखेर सरकार गठनका लागि आह्वान गर्नु संविधानमाथिको जाल साझी भएको कानुन व्यवसायीहरूले बताएका छन्। नेपाली कांग्रेसको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउवाको निवासमा बिहान 9 बजे बैठक बोलाइएको कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको हो। राष्ट्रपति कार्यालयबाट नेपालको संविधानको धारा 76(5) बमोजिमको सरकार गठन गर्ने प्रयोजनका लागि प्रकाशित गरिएको विज्ञप्ति नेपालको संविधान विपरीत र अलोकतान्त्रिक रहेको निष्कर्ष सहित आवश्यक निर्णय लिन केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक बोलाइएको बताइएको छ। पूर्व पदाधिकारी र संसदीय दलका पदाधिकारीको बैठक बस्नु पूर्व बिहीबार राति नै सभापति देउवाले पार्टीका नेताहरूसँग टेलिफोन संवाद गरेर राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध कडा कदम उठाउनुपर्ने निष्कर्ष सुनाउनु भएको कांग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नदिने र वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताए लगत्तै राष्ट्रपतिले अल्पमतको सरकार गठनको आह्वान गरेर 21 घण्टा मात्र समय उपलब्ध गराएपछि कांग्रेस प्रधानमन्त्री र राष्ट्रपति दुवैप्रति आक्रोशित देखिएको छ। प्रधानमन्त्री पद रिक्त नै नभएको अवस्थामा राष्ट्रपतिबाट संविधानको धारा 76(5) अनुसार अल्पमतको सरकार गठनको आह्वान भएसँगै विपक्षी दलहरू प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध आक्रोशित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै राष्ट्रपति विद्यादेवी भण्डारी पनि लोकतन्त्र र संविधान विरुद्ध गएको प्रमाणित भएको दावी गर्नुभएको छ। राष्ट्रपतिले बिहीबार साँझ 23 घण्टाको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेपछि प्रतिक्रिया दिँदै राष्ट्रपति र प्रधानमन्त्रीले संविधानका विरुद्ध अपराध गरेको भए पनि यो क्षम्य नहुने बताउनु भएको हो। संसद विघटन गर्ने बेलामा प्रधानमन्त्री ओलीको जो नियत थियो र राष्ट्रपतिबाट तुरुन्तै त्यसलाई सदर गरेर जुन मनसाय प्रकट गरिएको थियो त्यसैको निरन्तरताका रूपमा नयाँ सरकार गठनको आह्वानलाई अध्यक्ष प्रचण्डले अर्थ्याउनु भएको छ। यता नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिबाट 24 घण्टा पनि समय नदिएर नयाँ सरकार गठनका लागि आह्वान गर्नु संसद विघटन गरेर संविधान फाल्ने षड्यन्त्र भएको प्रतिक्रिया दिनुभएको छ। नयाँ सरकार गठनका लागि कम्तीमा पनि 3 दिनको समय दिने प्रचलन रहेकोमा 24 घण्टा मात्रै समय दिनु संविधान फाल्ने षड्यन्त्र भएको दावी गर्नुभएका नेता पौडेलले नेपाली जनताको 70 वर्षको त्यागबाट आएको संविधान जोगाउने प्रयासमा लाग्न अपिल समेत गर्नुभएको छ। यस्तै राष्ट्रिय जनता पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिबाट बिहीबार साँझ गरिएको सरकार गठनको 23 घण्टे आह्वानलाई राष्ट्रपतिले भन्दा पनि प्रधानमन्त्रीले चालेको कदमका रूपमा व्याख्या गर्नुभएको छ।
प्रधानमन्त्रीको यो कदमले संविधान र संसदीय व्यवस्थाको धज्जी उडाएको दावी गर्नुभएका यादवले आज आफ्नो पार्टीका नेता र अन्य पार्टीहरूसँग छलफल चलाएर थप कदम चाल्ने प्रतिक्रिया दिनुभएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटा प्रदेशका 30वटा अस्पतालहरूसँग कोरोना संक्रमितको उपचार निशुल्क गर्ने सम्झौता गरेको छ। मन्त्रालयले ती अस्पतालमा निशुल्क उपचार गरिने भनिएको छ, तर सम्झौता गरेका अस्पतालहरूले भने उक्त सूचना अस्पष्ट भएको र बलजफ्ती उपचार गर्न लगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। जनसङ्ख्या मन्त्रालयले बुधबार सूचना जारी गर्दै देशभरका 30वटा निजी तथा मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार निशुल्क हुने भन्दै अस्पताल तथा मेडिकलहरूको नाम सार्वजनिक गर्यो। मन्त्रालयले सम्झौता गरेका अस्पतालहरूलाई आइसोलेसनमा प्रतिदिन प्रति व्यक्ति 3500, मध्यम जटिल केसको उपचारका लागि 7000 र आइसियु तथा भेन्टिलेटर सहितको उपचारका लागि 15000 का दरले सरकारले शोध भर्ना लिने भन्दै सूचना जारी गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यसरी सम्झौता गरेका अस्पतालहरूले कोरोना संक्रमितको उपचार निशुल्क हुने बताउनु भएको छ। अस्पतालमा गएकाहरूको उपचार निशुल्क हुने प्रति व्यक्ति सामान्य, मध्यम तथा जटिल गरी 3500, 7000 र 15000 का दरले प्रत्येक दिन प्रत्येक बिरामीका दरले मन्त्रालय मार्फत नेपाल सरकारले अस्पतालहरूलाई भुक्तानी गर्ने। यसरी सेवा लिन परेमा उक्त अस्पतालमा बस्ने चिकित्सकको खर्च, सामान्य औषधि खर्च, अस्पतालमा राखे बापतको खर्च बिरामीले तिर्नु नपर्ने भनिएको छ। सरकारले तोकेका सरकारी अस्पताल, निजी अस्पतालहरूमा उपचार गरे बापतका व्यक्तिहरू, हामी संक्रमितहरूले शुल्क आफै तिर्छु भनेर बस्दाखेरि तिर्ने कुरा भयो, क्याबिनमा बस्छु अथवा यस्तो सुविधा लिएर बस्छु, यसरी बस्छु भन्दा अन्यथा त्यहाँ बस्ने सबै व्यक्तिहरूको हामीले निशुल्क उपचार गर्ने र त्यो पैसा प्रति बिरामीका हिसाबले सामान्य, मध्यम र जटिल गरेर 3 वर्गमा विभाजन गरिएको छ। 3500, 7000 र 15000 प्रतिदिन प्रति बिरामीका दरले सम्बन्धित अस्पताललाई स्वास्थ्य मन्त्रालय मार्फत नेपाल सरकारले भुक्तानी गर्छ। यसरी हामी कहीँ पनि छौँ, हामीलाई संक्रमित भएपछि त्यो अस्पतालमा गएर सेवा लिनुपर्ने भयो भने अस्पतालका सूचीहरू पनि स्वास्थ्य मन्त्रालयले सार्वजनिक पनि गरेको छ। तर यसरी सरकारले सम्झौता गरिएको भन्ने अस्पतालहरूले मन्त्रालयको निर्णय नै अस्पष्ट भएको बताएका छन्। मन्त्रालयले सार्वजनिक गरेको सूचना तथा भ्रामक र अल्मलिने खालको सूचना भएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले निशुल्क उपचार गर्ने भनेर सम्झौता गरेको भनेको काठमाडौँको चाबैल स्थित मेडिकेयर अस्पतालले सरकारले भने अनुरूप आफूहरूले उपचार गर्न नसक्ने स्पष्ट पारेको छ। यदि सरकार यदि बिरामीहरूसँग, नेपाली जनतासँग अति हुने हो भने यसलाई उहाँहरूले कमेन्टको रूपमा नलिएर, आलोचनाको रूपमा नलिएर, यसलाई एउटा सुझावको रूपमा लिएर टक्क यो हस्पिटलमा चाहिँ सबै हुन्छ, कोभिड हुँदैन भनेर कुनै छुट्याइदिएर पब्लिकलाई त्यस्तो दिए चाहिँ सुविधा हुन्थ्यो। अब पन्छौनी काम सक्ने हिसाबले यति सघाउन त, यसो गरिदिउँ न त भन्ने हिसाबले गरे जस्तो लागिरहेछ। अब हामी कहाँ चाहिँ त्यही 3000, 3500, 7000 र 15000 चाहिँ हामीले छुट, त्यो पनि उनीहरू तिर्न सक्दैन भन्ने प्रमाण ल्याउनुपर्छ लोकल इकाइसँग। त्यो चाहिँ एकदम गरिब हो र तिर्न सक्दैन भन्ने ल्यायो भने त्यो चाहिँ हामीले सरकारलाई भने स्वास्थ्य मन्त्रालयले देखेर त्यसको शोध भर्ना लिन्छौँ। बुझिबक्स्यो अब क्लियर छ नि। अनि त्यो अरू चाहिँ हामीले के गर्छौँ भनेदेखि त्यही बिरामीसँग लिने हो, त्यो नसक्ने भने लिनु पर्यो नि त्यो त। त्यस्तै निजामती कर्मचारी अस्पतालले कोरोना संक्रमितको उपचार यसअघि निशुल्क गर्दै आए तापनि यसअघि निशुल्क दिँदै आएको सेवा पनि अब दिन नसक्ने बताएको छ। सुरुमा चाहिँ हामीलाई पनि लागेको थियो हाम्रो जनशक्ति, हाम्रो रिसोर्सले भ्याउँछ भन्ने हिसाबले हामीले औषधि र इन्भेस्टिगेसन पनि फ्री गरेका थियौँ होइन हजुर। अनि हिजोदेखि चाहिँ हाम्रो कोर कमिटी बसेर के निर्णय गर्यो भने अब यो ट्रिटमेन्ट भनेको त अनलिमिटेड हुन्छ, कसैलाई 1 महिना 2 महिनासम्म पनि राखेर ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ, गरि पनि रहेछौँ होइन। त्यो हिसाबले एकदमै महँगो मेडिसिनहरू चाहिँ हामीलाई गभर्मेन्टले सपोर्ट नगर्ने भयो हुनाले त्यस्तो महँगो मेडिसिन र इन्भेस्टिगेसनहरूको चाहिँ लिने।
सरकारले तोकेका काठमाडौँका नोबेल मेडिकल कलेज, टिचिङ अस्पताल, सिभिल सर्भिस अस्पताल, नेपाल मेडिकल कलेज, नेशनल मेडिकल कलेज, पिपुल्स डेन्टल कलेज तथा अस्पताल, काठमाडौँ नेशनल मेडिकल कलेज प्राइभेट लिमिटेड, महेन्द्र नारायण निधि मेमोरियल अस्पताल, सुमित अस्पताल, हेल्पिङ ह्यान्ड्स अस्पताल, नेपाल भारत मैत्री अस्पताल, वज्र बाराही चापागाउँ अस्पताल, अन्दावान अस्पताल, काठमाडौँ युनिभर्सिटी तथा मेडिकल साइन्स, काठमाडौँ मेडिकल कलेज, मेडिकेयर अस्पताल तथा गण्डकी प्रदेशका 2वटा अस्पताल, सुदूरपश्चिममा 5वटा निजी तथा मेडिकल कलेज, प्रदेश 1 मा 1वटा मेडिकल कलेज तथा प्रदेश 2 मा 2वटा अस्पतालहरूसँग सम्झौता गरेको छ। तर सरकारले निशुल्क उपचार हुन्छ भन्दै निजी क्षेत्रलाई बलजफ्ती गर्ने र निजी क्षेत्रले संक्रमितको उपचार सरकारले भने बमोजिम गर्न सक्दैनौ भन्ने प्रविधिले नागरिकले कसरी उपचार पाउलान्? समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएको छ। इजिप्टको प्रस्ताव अनुसार युद्धरत 2 देश इजरायल र प्यालेस्टाइनले युद्धविरामको सहमति गरेका हुन्। 2 देशबीचको सहमति अनुसार आज बिहानदेखि युद्धविराम सुरु भएको छ। थप वार्ताका लागि इजिप्टले इजरायल र प्यालेस्टाइनमा प्रतिनिधिहरू पठाउने बताइएको छ। प्यालेस्टाइनले केही दिनदेखि युद्धविरामको पहल गरिरहे पनि इजरायलले मानेको थिएन। अहिले पूर्व शर्त बिना युद्धविरामका लागि इजरायलले सहमति जनाएको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धविरामप्रति खुसी व्यक्त गर्दै इजरायलले आफ्नो सुरक्षाका अधिकार प्रयोग गर्नेमा विश्वस्त रहेको विचार व्यक्त गर्नुभएको छ। 2 देशबीच 11 दिनसम्म प्यालेस्टाइनको गाजा क्षेत्रमा चलेको युद्धमा कम्तीमा 227 जनाको ज्यान गएको छ। हमासको आक्रमणबाट इजरायलतर्फ 12 जनाको ज्यान गएको छ। अब खेलकुद समाचार। आइतबार हुने प्रिमियर लिगको अन्तिम खेल अघि नै म्यान्चेस्टर सिटीले उपाधि जित्ने निश्चित भएको छ। लिगतर्फको शीर्ष स्थानमा रहेको सिटीले 37 खेलमध्ये 6 खेलमा हार र 5 खेल बराबरी खेलेको छ। 26 खेलमा जित हात पार्दै 83 अङ्क जोडेको सिटी तालिकाको शीर्ष स्थानमा छ। आइतबार हुने एभर्टनसँगको खेल गुमाए पनि सिटीले प्रिमियर लिगको उपाधि जित्ने निश्चित भइसकेको छ। 71 अङ्कसहित दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले आइतबार हुने वुल्फह्याम्पटनसँगको अन्तिम खेलबाट जित हात पारे पनि सिटीलाई भेट्टाउन सहज हुने छैन। आइतबार हुने बाँकी 9 खेल समेत औपचारिकताका लागि मात्रै हुनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा आज साँझसम्म अल्पमतको प्रधानमन्त्रीमा दाबी गर्न सांसदहरूलाई आह्वान। संविधानमाथि जालसाजी भएको भन्दै कानुनविदहरू रिट बोकेर अदालत जाँदै। प्रधानमन्त्री ओलीको इच्छा अनुसार नै राष्ट्रपति संविधान र संसद सिद्ध्याउने खेलमा लागेको प्रतिपक्षी दलका नेताहरूको आरोप। थप रणनीति बनाउन दलहरू आन्तरिक छलफलमा। सरकारले कोरोना संक्रमितको निशुल्क उपचार गर्ने भनिएका निजी अस्पतालहरू रुष्ट। मन्त्रालयले अस्पष्ट सूचना जारी गरेको आरोप। सरकारी अस्पतालले बिरामी ठेक्नै सकेनन्। इजिप्टको प्रस्ताव अनुसार युद्धरत 2 देश इजरायल र प्यालेस्टाइनले गरे युद्धविरामको सहमति। अमेरिका लगायतका देशबाट स्वागत। र प्रिमियर लिगका अन्तिम खेल आगामी आइतबार हुँदै अन्तिम खेल खेल्नु अघि नै लिगको शीर्ष स्थानको म्यान्चेस्टर सिटीले उपाधि जित्ने पक्का। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। कोरोना कहरमा घरभित्र थुनिएका सर्वसाधारणको आवाज बोल्ने हाम्रो प्रयास। किन सङ्घ, प्रदेश र स्थानीय तहको राहत, उपचार अनि सचेतनामा सधैँ कमजोरी। जनतामा भोकसँगै रोगको डर, नागरिकको जीवन रक्षामा जुग्दै सरकार। अस्पतालदेखि हवाई